हेलो, गुड इभिनिङ सबैजनालाई। मेरो युट्युब च्यानलमा स्वागत छ। र आज फेरि पनि यो मैले हिजोको अलिकति मेलाको यो अलिकति छोडिराखेको थिएँ अनि तपाईँहरूलाई जानकारी गराएकै थिएँ है। अनि यो जम्मै भिडियोहरू मैले तपाईँहरूको माझमा अपलोड गर्नु नसकेको नआँटेको कारणले गर्दाखेरि चाहिँ टुक्रा टुक्रा गर्दै हालिराखेको छु। र आज पनि फेरि पनि तपाईँहरूको माझमा यसरी उपस्थित भइसकेको छु। र हेर्नुहोस् यहाँनिरको है केटाकेटीलाई एकदमै मनोरञ्जनको लागि चाहिँ यसरी यो माछाहरू राखिएको रहेछ। अनि त्योभित्र है धेरै प्रजातिको माछाहरू अनि यहाँनिर राखिएको रहेछ। अनि धेरै नानीहरू इन्जोयहरू गरे है, अनि आफै पनि इन्जोय गर्नु पाए, अनि तपाईँहरूको माझमा पनि यसरी है तपाईँहरू नै गर्नुहुन्छ होला भनेर। विशेष गरेर यो चाहिँ नानीहरूको लागि चाहिँ एकदमै राम्रो है, मजाले इन्जोय गर्दो रहेछ। अनि हामी पनि इन्जोय गऱ्यौँ। अनि यहाँनिर यो मैले भोइस रेकर्ड राख्नुको कारण चाहिँ यहाँनिर एकदमै बेसी हल्ला पार्ने गर्दाखेरि अनि केही म्युजिकहरू पनि बजिराखेको कारणले गर्दाखेरि तपाईँहरूको माझमा यसरी भोइस रेकर्ड गरेर राखिरहेको छु। अनि यो धेरै प्रजातिको माछाहरू यहाँनिर है, कोही कोही त एकदम माछाहरू बिजोक देखेँ मैले है। अनि यहाँनिर समुद्रमा हुने चिज यहाँनिर यो पोलमा ठोकेर नआटेर हेर्नु चाहिँ उनीहरू दुःख पाइराखेकोहरू देखेँ। अनि कति माछाहरू यस्तो पनि रहेछ, धेरै प्रजातिको माछाहरू यहाँनिर देख्न सक्नुहुनेछ तपाईँहरूले है। अनि यहाँनिर यो म त कुनै पनि माछाहरूको नामहरू पनि याद पनि आएन है। अनि यो कुनै कुनै चाहिँ अब चिनेको माछाहरू, कुनै कुनै चाहिँ अब कहिले पनि नदेखेको माछाहरूलाई देख्नमा देख्न आयो है, देख्न पाएँ। देख्दै हुनुहुन्छ अनि यहाँ मेरो मिसेस अगाडि अगाडि जाँदै हुनुहुन्छ, उहाँ पनि खिचेको फोटो खिच्दै। अनि मेरो नानी पनि एकदम इन्जोय गरिराखेको छ यहाँनिर है। यो हेर्दाखेरि चाहिँ हामी समुद्रमा है, अनि त्यो टिभीहरूमा हामीले देख्ने गर्छौँ त्यस्तो फिलहरू भएको है। नानीहरूले मिलाइराखेको यस्तो एकदमै राम्रो जग्गा, अनि एकदमै मनोरञ्जन, नानीहरूलाई चाहिँ एकदमै राम्रो मनोरञ्जन हुने ठाउँ। यहाँनिर धेरै प्रजातिको माछाहरू है, यो माछाको मुख है कस्तो देखिने, अनि यो चाहिँ मुनिबाट उँभो खिचेको यो माछा चाहिँ, अनि यो टनलहरूभित्र जस्तो, अनि माथि चाहिँ सबै चारैपट्टि माछै माछा राखिएको। अनि यो एउटै माछामा चाहिँ है
स्टारफिस र आज चाहिँ मैले आजसम्म चाहिँ मैले यो अस्ति जुन गरेको भिडियोहरूलाई तपाईँको माझमा राखेको छु भने भोलिदेखि चाहिँ अर्कै भिडियो राख्ने कोसिस गर्नेछु अनि मेरो युट्युब च्यानललाई कसले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु अनि मेरो युट्युब च्यानल लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है त सबैजनालाई बाई बाई